नमस्कार, नेपाली ट्युटोरियल जोनमा तपाईलाई स्वागत छ। राम्रो रेन्डर गर्नको लागि राम्रो 3D मोडल हुन अति आवश्यक छ। तर समस्या के छ भने 3D warehouse.sketchup मा त गइन्छ, राम्रो मोडल डाउनलोड गर्ने प्रयास त गरिन्छ, जस्तै कि KITCH किचन भनेर स्पेलिङ मिलाइहाल्छ, प्रोडक्ट भयो, मोडल भयो हैन। अरु धेरै हामीले सर्च गर्नुपर्ने हुन्छ राम्रो मोडलको लागि। अब राम्रो मोडल 3D वायरहाउसमा भेटिन्छ, नभेटिने होइन, तर धेरै नै सर्च गर्नुपर्ने हुन्छ। एकचोटि आफ्नो आँखा SketchupCgtips.org मा चाहिँ जस्तो SketchupCgtips भनेर गुगलमा सर्च गर्नु होला, यो वेबसाइट आउँछ। यो वेबसाइटमा चाहिँ तपाईको सुपर हाई क्वालिटी 3D मोडलहरु तपाई प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि समस्या छैन यसमा। साथसाथै टेक्सचरहरु प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि मलाई अहिले सामान्य कुनै सिन डाउनलोड गर्नु पर्यो भने सिनमा पनि जान सक्छु। सपोज मानिलिउँ अहिलेको केसमा मलाई लिभिङ रुम मलाई डाउनलोड गर्न मन लाग्यो, एज एक्जाम्पलको लागि तपाई कुनै लिन सक्नुहुन्छ। र यो वेबसाइटमा अलिकति एडहरु चाहिँ आउँछ है, किनभने यो एड चाहिँ बाट नै उले पैसा कमाउने भएको हुनाले, तर वेबसाइट चाहिँ राम्रो छ। सपोज मलाई यो लिभिङ रुम मलाई डाउनलोड गर्न मन लाग्यो भने तपाईले तल जानु होला, यसको अलिकति यो लिंक जुन छ नि, यो लिंकलाई तपाईले जस्ट कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरेर पेस्ट गर्नु होला अनि तपाई डाउनलोड गर्न सक्नुहुन्छ गेट लिंक मा क्लिक गरेर। सो एकचोटी sketchup.cgtips.org मा जानु होला। म फेरि देखाउँछु तपाईलाई यो वेबसाइट CGTips SketchupCgtips भनेर गुगलमा तपाईले सर्च गर्न साथ देखिन्छ। र यो वेबसाइटमा तपाईले एकदमै सुपर हाई क्वालिटी 3D मोडल साथसाथै टेक्सचरहरु प्राप्त गर्न सक्नुहुन्छ। र यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नु होला। थ्यांक यू भेरी मच।